नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, राजनीतिमा परेको गाँठो अझै फुकेको छैन। 2064 सालमा भएको संविधान सभा निर्वाचनको औचित्य समाप्त भएपछि त्यही प्रयोजनका लागि नयाँ निर्वाचन हुन लाग्दैछ मुलुकमा। र पनि निर्वाचनको मिति मात्रै घोषणा भएको हो। निर्धारित समयमा निर्वाचन हुन्छ भनेर पत्याउने विश्वासिलो आधार तयार भएको छैन। एकातिर अहिलेको प्रक्रियाप्रति असहमति जनाउँदै कुनै हालतमा निर्वाचन हुन दिँदैनौं भन्नेहरू छन्। अर्कोतिर निर्वाचन जसरी पनि मङ्सिरमा हुन्छ भन्ने दलहरू बीच नै कतिपय कुरामा मतभेद रहेको छ। यद्यपि प्रमुख दलहरूको कुरा सुन्दा मुलुकमा निर्वाचनको माहौल बनिसकेको भान हुन्छ। दोस्रो संविधान सभाको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरू आफ्ना गतिविधिलाई तीव्र बनाइरहेका छन्। खास गरी प्रमुख 4 राजनैतिक शक्ति एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका नेता एवं कार्यकर्ता निर्वाचन केन्द्रित कार्यक्रममा बढी व्यस्त देखिन थालेका छन्। अघिल्लो संविधान सभाको निर्वाचनबाट देशको सबैभन्दा ठूलो राजनैतिक शक्ति बन्न पुगेको एकीकृत माओवादी यो नतिजालाई दोहोर्याउने लक्ष्यका साथ देशव्यापी अभियानमा जुटेको छ। 240 वटै निर्वाचन क्षेत्रमा नेता खटाई जनसम्बन्ध सुदृढ पार्ने र जनतामा चुनावी माहौल सिर्जना गर्न आफ्ना गतिविधिलाई बढाइरहेको छ माओवादी। सोही अभियानको आधारमा बनाइएको रिपोर्ट अनुसार माओवादीले चुनावी रणनीति तय गर्नेछ। निर्वाचन विरोधी गतिविधि रोक्न कुनै पनि कसर बाँकी नराख्ने भन्दै पार्टी अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनको विरोध गर्नेलाई बाँकी नराख्न आफ्ना वाइसिएल कार्यकर्तालाई निर्देशन नै दिएका छन्। रत्न पार्कमा माने नक्कली मत पेटिका जसरी फोर्नुभयो घनले हानेर त्यो दृश्यको चाहिँ ती हाम्रा महान शहीदहरू 10 वर्षको जनयुद्धका जसले संविधान सभा भन्दै ज्यान थाले त्यो मत पेटिकामा बन्चरो हानेको हो कि शहीदहरूको सपनामा बन्चरो हानेको गम्भीर प्रश्न हाम्रो अगाडि खडा भएको छ। हाम्रो पार्टी र अहिले उच्च स्तरीय राजनीतिक संयोजकको हैसियतले मैले संविधान सभाको दोस्रो निर्वाचन सफल बनाउनको निम्ति संविधान सभाको निर्वाचनको विरोध अथवा कुनै न कुनै रूपले त्यसको आलोचना गरिरहेका राजनीतिक समूहहरूलाई पनि सहभागी गराउनको निम्ति अत्यन्त धेरै मेहनत, धेरै पहल र धेरै सक्रियताको साथ र लचिलो भएर उहाँहरूलाई आह्वान गरिएको छ। उता बहुदलपछि लामो समयसम्म सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस अघिल्लो निर्वाचनको समयमा भएका गल्तीलाई सच्याउँदै यसपालि आफ्नो पक्षमा जनमत बटुल्न कुनै पनि कसर बाँकी नराख्ने भन्दै कार्यकर्ता प्रशिक्षण कार्यक्रममा जुटेको छ। 75 जिल्लाका 300 भन्दा बढी अगुवा कार्यकर्ता राजधानीमै बोलाएर शनिबारदेखि प्रशिक्षण सुरु गरेको छ कांग्रेसले। केन्द्रबाट सुरु भएको प्रशिक्षणलाई गाउँ-गाउँसम्म पुर्याई आम जनतालाई आफ्नो पक्षमा उभ्याउने अभियानमा छ कांग्रेस। मक्सिर 4 गते नै दोस्रो संविधान सभाको निर्वाचन हुनेमा विश्वस्त छन् कांग्रेस नेता कार्यकर्ता। मक्सिर 4 गतेको कुनै पनि बहानामा यो अब जेल परिवर्तन गर्ने या समावेश पुगेन भनेर भन्ने या संख्या बढाउने कुरा त्यो कुनै पनि हालतमा गर्नुहुन्न भनेर हामीले भनिरहेका छौँ र मलाई विश्वास छ यो कुरा हामी कार्यकर्ताहरू अब गाउँ-गाउँमा गएर हामीले यो कुराहरू उठाएर त्यसरी हामीले गयौँ भने मलाई विश्वास छ अहिले नेपाली जनताको चाहना पनि चुनाउने यो वैज्ञले विरोध गरे पनि हुन्छ, डाक्टरले विरोध गरे पनि हुन्छ। यो मुख्य 4 गते निर्वाचन हुन्छ। कसैले रोकेर यो चुनाव यो निर्वाचन रोकिँदैन। यो निर्वाचनले नेपालको भविष्य, नेपालको अन्यललाई आजको अन्यलको अवस्थालाई अन्त गरेर, आजको अराजकताको अवस्थालाई अन्त गरेर, आजको ब्रह्मलुटको अवस्थालाई अन्त गरेर र राष्ट्रलाई एउटा चाहिँ व्यवस्थित ढङ्गले विकास अभियानलाई अगाडि बढाउन यो निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
उता पहिलो चरणको चुनावी अभियान कार्यक्रम सम्पन्न गरिसकेको नेकपा एमाले पार्टीको अवस्था जनतामा मजबुत भएको निष्कर्ष निकाल्दै उम्मेदवार छनौटको मापदण्ड तय र घोषणा पत्र निर्माणमा जुटेको छ। प्रारम्भिक समीक्षाले हामीलाई उत्साहपूर्ण सन्देशहरू दिएको छ। 240 क्षेत्रकै एक खालको अवस्थाको हामीले आकलन गरेका छौँ। केही ठाउँ हाम्रा कमजोरीहरू कहाँ छन् भन्ने पनि देखिएका छन्। अझै पनि हाम्रो सङ्गठनात्मक व्यवस्थापन अझ चुस्त बनाउनु पर्ने, जनतासँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउनु पर्ने, कतिपय ठाउँमा कमिटीहरू त्यति व्यवस्थित हुन नसकेका केही यथार्थ स्थितिहरू पनि हामीले आकलन गऱ्यौँ। थुप्रै सुझावहरू पनि दिएका छन् त्यो अभियानका दौरानमा। स्थानीय कार्यकर्ताहरूले सिङ्गो पार्टी एकताबद्ध भएर जाओस्, राष्ट्रिय राजनीतिमा अझ दह्रो अडान राखोस्, संविधान सभाको निर्वाचन सुनिश्चित गर्न र त्यो संविधान सभाबाट संविधान बनाउनको निम्ति पार्टीले निर्णायक पहल गरोस् भन्ने खालका सुझावहरू छन्। त्यस्तै भदौमा देशव्यापी राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्ने र आफ्नो चुनावी नारालाई घर घरसम्म पुर्याउने भन्दै पार्टीको सम्पूर्ण शक्ति निर्वाचनमै केन्द्रित गरेको छ। त्यस्तै गरी मधेसी मोर्चामा आबद्ध दलहरू पनि आफ्ना चुनावी गतिविधिलाई तीव्रता दिइरहेका छन्। एकातिर प्रमुख 4 राजनैतिक दल चुनाव केन्द्रित गतिविधिमा व्यस्त छन् भने अर्कातिर मोहन वैद्य नेतृत्व नेकपा माओवादी र केही साना दल भने निर्वाचन रोक्नतर्फ तल्लिन्छन् र त्यही अनुसार आफ्ना गतिविधिलाई पनि बढाइरहेका छन्। हुन त निर्वाचनमै केन्द्रित विभिन्न छलफल र वार्ताहरू भइरहेका छन्, तर अहिले नै भन्न सकिने अवस्था भने बनिसकेको छैन मक्सिर 4 मै दोस्रो संविधान सभाको निर्वाचन हुन्छ भनेर। विगतको तीतो भोगाईले नागरिकमा राजनीतिप्रति नै वितृष्णा बढिरहेको छ। अर्बौंको लगानी बालुवामा पानी जस्तै बनिसकेको छ र आम नागरिकको आशामा तुषारपात भइसकेको छ। त्यसैले नागरिकमा आशंका छ, डर छ। त्यसबाहेक अहिले घोषित निर्वाचनको मितिप्रति राजनीतिक तहमा ठुलै रडाको रहेको छ। थप चर्चा गर्छौं तर यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, अहिलेको राजनीतिक बहस र विकासक्रम आजको प्रसंग। एकातिर निर्वाचन मिति घोषणा भइसकेको छ, प्रमुख दलहरूले त्यसको स्वागत पनि गरेका छन् र तयारीमा लागेको पनि बताइरहेका छन्। यति मात्रै होइन, निर्वाचन आचार संहिता समेत लागू भइसकेको अवस्था छ। तर अर्कोतिर यो प्रक्रियाप्रति असन्तुष्टहरू पनि छन्। वैद्य नेतृत्वको नेकपा माओवादी लगायत साना दलहरूको मोर्चाले कुनै पनि हालतमा मङ्सिर 4 मा निर्वाचन हुन नदिने चेतावनी दिइरहेका छन्। विश्वास नभए पनि आउँदो मङ्सिरमा निर्वाचन होला र कम्तीमा अहिलेको जस्तो किचलो टुङ्गिएला भन्ने आशा निकै धमिलो बनेको छ। अनि निर्वाचनको विरोधमा रहेका दलहरू मात्रै होइन, निर्वाचनमा होमिएका भनिएका दलहरू बीच नै पनि एकमत छैन। यद्यपि उच्च स्तरीय राजनीतिक समितिले मङ्सिर 4 को निर्वाचन नसर्ने प्रतिबद्धता दोहोर्याएको छ। राजनीतिक गतिरोध अन्त्यका लागि गठन भएको उच्च स्तरीय राजनीतिक समितिको प्रयास अहिलेसम्म पनि सार्थक बन्न सकिरहेको छैन। कयौं पटक समितिको बैठक बसे पनि र पटक पटक विभिन्न खाले प्रतिबद्धता सार्वजनिक भए पनि अधिकांश निरर्थक नै बनिरहेका छन्। यद्यपि समितिले मङ्सिर 4 मै निर्वाचन गर्ने प्रतिबद्धता दोहोर्याएको छ। समितिको बुधबार बिहान बसेको बैठकले निर्वाचन प्रक्रिया विरुद्ध आन्दोलनमा रहेका दलहरूले माग गरे जस्तो निर्वाचन मिति सार्न नसकिने पनि स्पष्ट पारेको छ। मङ्सिर 4 गते निर्वाचन गर्नुपर्नेमा एक मत प्रस्तुत गर्दै मोहन वैद्य नेतृत्वको नेकपा माओवादीलाई पर्खिएर निर्वाचनलाई पछि सार्न नसकिने बैठकको निष्कर्ष छ।
वार्तामा अलिकति नेकपा माओवादी नभएको देख्यो। तथापि छिटोभन्दा छिटो नेकपा माओवादीसँगको वार्तालाई अगाडि बढाउने र सकेसम्म सहमतिमा ल्याउनको लागि प्रयत्न गर्ने एकचोटि अन्तिम बैठक भए पनि एउटा हामीले चाहिँ उहाँलाई वार्तामा ल्याएर समस्याको समाधान खोज्ने प्रयत्न गर्ने कुरा भयो। उहाँले चाहिँ दुवै पार्टीसँग फोरम र माओवादीसँग भएका वार्ताहरू रूपमा राख्नु हो र अब 4 दलले चाहिँ आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा लगाउने र निर्वाचन विरुद्ध निर्वाचन विथुल्न भएका गतिविधिहरूको बैठकमा आलोचना भयो। त्यस्ता गतिविधिको चाहिँ माने एउटा प्रतिगमनकारी कार्यक्रम तिनीहरूले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने कुरामा बैठकको निष्कर्ष रह्यो। निर्वाचनको वातावरणलाई प्रतिकूल असर पार्ने कामहरू कसैबाट पनि नहोस् र त्यो भएका काम कारबाहीहरूका बारेमा उच्चस्तरीय राजनीतिक समिति गम्भीर आपत्ति र असहमति व्यक्त गर्छ। त्यस्तो नहोस्, त्यसले चुनावी वातावरणलाई चाहिँ धुमिल्याउँछ, त्यस्तो नहोस् भन्ने कुरा र त्यसमा चिन्ता व्यक्त गर्नु। दोस्रो कुरा चाहिँ निर्वाचन मङ्सिरको 4 गतिको निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्छ, त्यो बाहेक निकासको अर्को कुनै बाटो छैन भन्ने बारेमा उच्चस्तरीय राजनीतिक समिति सहमत भएको छ र तदनुकूल नै असहमत पक्षहरूसँग पनि वार्ता गरेर सहमतिको वातावरण निर्माण गर्ने र निर्वाचनलाई सुनिश्चित गर्ने कुरामा मङ्सिर 4 को निर्वाचन स्थगित गर्नु निर्वाचनबाट पछि हट्नु सरह भएको ठहर गर्दै समितिले निर्वाचन भान्ने कुनै पनि षड्यन्त्रलाई निस्तेज बनाउनु पर्ने निर्णय पनि गरेको छ र निर्वाचन विरोधी कुनै पनि गतिविधि नगर्न राजनीतिक दलहरूसँग आग्रह गरेको छ। बैठकमा निर्वाचन क्षेत्र निर्धारणमा देखिएका समस्या लगायतका विषयमा छलफल भए पनि ठोस निर्णय हुन सकेन। मोहन वैद्यजीले नेतृत्व गर्नुभएको नेकपा माओवादी र त्यससँग सम्बद्ध मोर्चालाई उच्चस्तरीय राजनीतिक समितिले 2 पटक औपचारिक पत्र लेखेर बिना शर्त वार्तामा बस्न अनुरोध गर्दा समेत आफ्नो सार्वजनिक प्रतिबद्धताका विपरीत उक्त मोर्चा अहिलेसम्म अझै वार्तामा आउन तत्परता साथ प्रस्तुत नभएकोमा उच्चस्तरीय राजनीतिक समितिले गम्भीर आश्चर्य र दुःख व्यक्त गरेको छ र दोस्रो संविधान सभाको निर्वाचन मार्फत अग्रगामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गरेर राष्ट्रलाई निकास दिन बिना शर्त पुनः वार्तामा आउनको निम्ति गम्भीर अपिल गरेको छ। त्यसै गरी निर्वाचन क्षेत्र निर्धारणको बारेमा एउटा निष्कर्षमा पुग्नुपर्ने भएकोले जटिलता सिर्जना भएको छ। त्यसबारेमा हामीले संविधानको सीमाभित्र रहेर यो चारवटै कुरा ध्यान दिएर नयाँ निष्कर्ष निकाल्न सक्ने स्थिति भएन कार्यदल स्वयंले। त्यसैले शीर्ष नेतृत्वले नै यसबारेमा सोचोस् र संविधानको मर्म र भावनालाई पक्रेर अहिलेको यथार्थलाई पनि पक्रेर निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्णय गरोस् भन्ने छ। तर यस सम्बन्धमा हामीले यहाँ पहिला छलफल गर्छौँ। संवैधानिक रूपले गठित निर्वाचन क्षेत्र निर्धारण आयोगले आफ्नो काम गर्ने प्रक्रिया त अगाडि बढाइ नै राखेको छ। उसले हामीलाई समेत सुझाव दिने प्रक्रियामा अनुरोध गरेको कारणले गर्दाखेरि हाम्रो सुझाव अर्को बैठकमा छलफल गरेर हामी दिन्छौँ। यद्यपि समितिले निर्वाचन विरुद्ध आन्दोलनरत दलहरूसँग सहमति प्रयासका लागि वार्ता र छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। वार्ताको माध्यमबाट निकास खोज्नु पर्नेमा आन्दोलनरत दल शर्त राखेर वार्तामा आएको भन्दै समितिले आपत्ति जनाएको छ। प्रमुख दलहरू सम्मिलित समितिले जेसुकै भने पनि नेकपा माओवादीले भने मङ्सिर 4 मै निर्वाचन गर्ने शर्तमा वार्ता हुन नसक्ने बताउँदै आएको छ। हुन त सत्ताको साँचो गैर राजनीतिक सरकारलाई सुम्पेर देश धेरै दिन चलाउन हुन्न भन्नेहरूकै बहुमत छ। किचलो र विवाद भइरहँदा सरकार र निर्वाचन गराउने जिम्मा पाएको निर्वाचन आयोगले निर्धारित समयमा निर्वाचन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिरहेका छन्। तर विगतमा पटक पटक धोका खाएका नागरिक त्यो पत्याउन तयार छैनन्। आजसम्म गर्ने तर भर नपर्ने अवस्थामा छन्। थप चर्चा गर्छौं विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने,
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, नयाँ संविधान सभाको निर्वाचनको मिति घोषणा भएपछि अन्यलको राजनीतिमा केही सकारात्मक सञ्चार नभएको होइन, तर त्यस लगत्तै सुनिएका विरोधका स्वरले तोकिएकै मितिमा निर्वाचन हुनेमा आशंका छ। निर्वाचनका लागि धेरै काम गर्न बाँकी रहेको र मिति तोक्दैमा निर्वाचन हुन्छ भनिहाल्ने अवस्था पनि नरहेको विश्लेषकहरूको धारणा छ। निर्वाचन प्रयोजनका लागि गठन गरिएको संक्रमणकालीन सरकार र उसका क्रियाकलापहरू तुलनात्मक रूपमा अन्य भन्दा खासै फरक नदेखिए पनि आफ्नो मिशन चुनाव भएको दोहोर्याइरहेको छ। त्यो भन्दा पनि ठूलो कुरा नेकपा माओवादीको कुरा सुन्दा निर्धारित समयमा निर्वाचन हुनै सक्दैन। दोस्रो संविधान सभा निर्वाचनको अवरोध त नेपथ्यमा थुप्रै होलान्, तर अहिले मूल बाटोमै ढाड तिर्साएर बाटो अवरुद्ध गर्न खोज्ने वैद्यपक्षीय माओवादी मूल हो र उसैको सेरोफेरोमा रहने अन्य केही दल। मुलुक जटिल परिस्थितिमा छ, तर यो संगीन समयको संवेदनशीलता नबुझेर अथवा बुझ पचाएर उनीहरू निर्वाचन बहिष्कार मात्र होइन, बिथोल्ने निर्णय पोखरामा सम्पन्न बैठकबाटै पारित गरेका थिए। हामीले सशक्त र चाहिँ सक्रिय बहिष्कारको जुन हामीले निर्णय लियौं केन्द्रीय समितिको बैठकबाट, त्यो बैठकबाटै हामीले एउटा कुरा के निष्कर्ष पनि निकालेका थियौं भने वार्ताको ढोका पनि खोल्न सकिन्छ भन्ने निष्कर्ष पनि हाम्रो थियो। यद्यपि मूर्त रूपमा वार्ता टिम बनाउने कि नबनाउने, अब कसरी जाने भन्ने कुरा, यी सबै कुरा केन्द्रीय समितिले पीबीलाई छोडिदिएको थियो डिसिजन गर्ने। त्यो कुरा भने हामीले काठमाडौँ आएर पीबीको मिटिङ बसेर टुङ्गो लगाएका हौं। आफूलाई सर्वसर्वा मान्ने सामन्ती प्रवृत्तिबाट प्रमुख चार दलका नेताहरू ग्रसित छन्। त्यही रोगबाट जन्मेको हो चुनाव बहिष्कारको झुण्डको गनगन। हो, अहिलेको परिस्थितिमा चुनाव बाहेक अर्को त्यो विकल्प छैन जसले मुलुकलाई सजिलै पार लगाउन सकोस्। त्यो उनीहरूलाई थाहा पनि होला, तर हर समय आफ्नै दबदबा र हैकम जमाउन चाहने चार दलको प्रवृत्तिका कारण उनीहरू बुझ पचाइरहेका छन् र फेरि आफ्नै रोतरोतमा छन्। उनीहरू भन्दैछन् अहिलेको समस्याको समाधान गोलमेज सम्मेलनले हो। तीन दल र मधेसवादी मोर्चाको बीचमा जुन एउटा संयन्त्र बनेको छ, त्यसलाई हामी सिन्डिकेट भन्छौं। त्यो सिन्डिकेट पनि छैन। त्यसले के हो त भन्दाखेरि माने मान नमाने मै तेरा मेयर मान भने जस्तै अब यो सहमति हो भन्दै रटान गर्दै अब यो देशको ठेकेदार, संविधानका ठेकेदार, हाम्रो पनि त्यस्तो रेडिमेड फर्मुला हामीसँग पनि छैन। र हामीले सोचेको कुरा के हो भने हिजो संविधान सभामा भएका दलहरू र अहिले सरोकार राख्ने आन्दोलनरत दलहरू, जसले चाहिँ अहिले 33 दलीय मोर्चाको रूपमा र अरू कतिपय आन्दोलनमा रहेका दलहरू समेत सबैलाई जो यो चाहिँ विषयसँग सरोकार राख्छन्, ती सबैलाई चाहिँ एउटा चाहिँ गोलमेजमा राखेर त्यसलाई बैठक बनाऊ, गोलमेज सम्मेलन बनाऊ। मुलुक र जनताको हितमा राजनीति गर्छौं भन्नेहरूबाटै राजनीति धमिलिएर मुलुक कठिन परिस्थितिमा गुज्रिरहेको बेला नागरिकको सबैभन्दा ठूलो अधिकार प्रयोग गर्ने निर्वाचन भन्दा अर्को कुनै अचूक औषधि हुन सक्दैन। त्यसैको प्रयोजनको लागि गैरदलीय सरकार निर्माण भएको हो र उसले धीमा गतिमा भए पनि आफ्ना क्रियाकलाप अघि बढाइरहेको छ। एकीकृत माओवादी, कांग्रेस, एमाले लगायतका पार्टी केही आन्तरिक तयारीमा भएका छनक देखिन थालेका छन् भने अर्कोतिर वैद्यपक्षीय माओवादी सरकारसँग बार्गेनिङमा छ र ऊ अझै भन्दैछ संविधान सभा समस्याको समाधान होइन। अब वार्ताको ढोका शर्त मात्रै राखेर जाने र वार्ताको बारेमा हामीले वार्ता त गर्ने, तर शर्त पूरा नगरेसम्म वार्ता हुँदैन भनिरहँदा स्थिति झन झडपतिर गइराखेको स्थिति र हाम्रो गम्भीरताले पुगेन कि भनेर केही जनसमुदायमा भ्रम सिर्जना गर्न खोजेको स्थिति, यिनै साम्राज्यवादीहरू
र त्यसका दलाल शक्तिहरू जो अहिले असंवैधानिक जगमा खडा छन् र उनीहरूले एउटा हल्ला पिटिरहेछन्। दोस्रो संविधान सभाको निर्वाचनको जुन हल्ला पिटिरहेछन् त्यसैलाई झन् मद्दत पुग्ने त होइन कतै। त्यसकारणले किन जनताको एउटा हिस्सा कस्तो छ भने निर्वाचन भइदिए हुन्थ्यो कि त्यसले चाहिँ एउटा निकास दिन्थ्यो कि त भन्ने एउटा भ्रम जनतामा छ। तर यो निकास होइन कि यसले झन् सङ्कटमा गइरहेकोमा पुर्याउँछ भन्ने हाम्रो कुरा हो। निर्वाचन आयोगले आचार संहिता जारी गरिसकेको छ र क्रमशः चुनावी माहौल निर्माण हुने क्रममा छ। तर मध्यपक्षीय माओवादी जसरी हुन्छ चुनाव बिथुल्ने अभियानमा छ। उसको यही अभियानले दुई माओवादी बीचको द्वन्द्व तीव्र बन्ने संकेत देखिन थालेका छन्। शनिबार पुष्पकमल दाहालले निर्वाचन बिथुल्नेलाई ठेगान लगाउन आफ्ना कार्यकर्तालाई कडा उर्दी गरेका छन्। सायद त्यसैको जवाफ हुन सक्छ मध्यपक्षीय नेताहरूको हातमा दही जमाएर नबस्ने प्रतिक्रिया। त्यो ताकत हेरौँला नि त, हामीले त्यत्तिकै बोलेका छैनौँ र उनीहरू जबरजस्ती आयो भने हामीले पनि त्यत्तिकै चाहिँ अब हातमा दही जमाएर बस्ने कुरा त हुँदैन। प्रतिरोध गर्ने कुराहरू हुन्छ। जसले जनतामा विश्वास गर्दैन, राष्ट्रिय स्वाधीनतामाथि उसको चाहिँ आँट छैन, जाँगर छैन, जोस छैन, विचार छैन, आत्मसमर्पणको नीति लिएको छ, विदेशी शक्ति र तागतमा आफूलाई तागत देख्छ, यस्ता आत्मसमर्पणवादीहरूले त यस्ता कुरा त सापटी लिएर जति पनि भन्न सक्छन्। दलहरू बीचको अनमेल र यही असहिष्णु संस्कार नै संविधान सभाको बाधक हो। जबसम्म नागरिकको पक्षमा राजनीति हुन सक्दैन तबसम्म मुलुकमा यही संक्रमण रहिरहनेछ। अप्ठ्याराहरू त समाधान गर्नको लागि हो, तर समस्याबाट भाग्ने भगुवा राजनीति जहिलेसम्म भइरहनेछ तबसम्म मुलुक यही अप्ठ्यारोमा रहिरहनेछ। नागरिकले धेरै पटक धोका खाएका छन्। कति ठूलो आशा र उत्साहले बनाएको संविधान सभाको घाँटी दलका नेताहरूले नागरिककै आँखा अगाडि रेटिसकेका छन् र फेरि अर्को संविधान सभाको तयारी भइरहेको छ। संविधान सभाको निर्वाचन भएको यति समयमा नयाँ संविधान दिन्छौं र यस्तो संविधान दिन्छौं पनि भन्न थालेका छन् दलका नेताहरू। तर निर्वाचनले निकास दिन्छ भन्ने विश्वास दिलाउन उनीहरूले सकिरहेका छैनन्। यति हुँदाहुँदै पनि तत्कालका लागि नयाँ निर्वाचनको विकल्प पनि छैन। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।